सबभन्दा पहिला त अब म नेपाली टिमको लागि खेलिरहेको छु, त्यसमा सबभन्दा धेरै गर्व लाग्छ। किनभने सायद म नेपालको लागि नखेलेको भए म केही पनि हुन्थेन, किनभने अब जति पनि अपर्च्युनिटिज आयो, अब हाम्रो ड्राइभरसँग जुन मैले अब एक्सपिरियन्स पाएँ र कुराहरू सिक्न पाएँ, अब त्यो कुराहरू चाहिँ सधैँ आफ्नो तर्फबाट म 100% अब दिएर अब आफ्नो तर्फबाट त्यो युटिलाइज गर्न खोज्छु त्यो राम्रो कुराहरूलाई। र अब त्यो कुराहरूले गर्दाखेरि पनि हुन्छ कि एउटा मोटिभेसन चाहिँ आफूभित्र आउँछ र सधैँ एउटा राम्रो गरिरहँ जस्तो लाग्छ। र आफूले आफ्नो राम्रो गर्यो भने टिमलाई पनि धेरै राम्रो हुन्छ र टिम पनि माथि हुन्छ, म चाहिँ जहिले पनि त्यही सोच्छु। सायद त्यसैले गर्दा आई थिङ्क म जहिले पनि राम्रो गर्न खोज्छु आफ्नो तर्फबाट, र जहिले पनि आफ्नो एउटा सोच बनाएर राख्छु कि मैले राम्रो गरेँ भने सायद हाम्रो टिमको लागि धेरै राम्रो हुन्छ, किनभने मैले मात्रै गरेर टिम जित्ने होइन, अन्त मैले एक्लैले सबै जोर लगाउनु मिल्दैन, सबैजनाको कन्ट्रिब्युसन छ। हाम्रो जति पनि प्लेयर हुनुहुन्छ, इभन जुन बेन्चमा बस्नुहुन्छ उहाँहरूको पनि त्यति नै कन्ट्रिब्युसन हुन्छ जुन हामी प्लेइङ इलेभेनमा हुन्छ, र त्यो कन्ट्रिब्युसनले गर्दा चाहिँ सायद मेरो इन्डिभिजुअली पर्फर्मेन्समा पनि धेरै राम्रो अब सक्सेस आएको छ। र म सबै क्रेडिट चाहिँ मेरो भन्दा पनि हाम्रो चाहिँ जति पनि हाम्रो U19 र सिनियर टिममा अब कोचदेखि म्यानेजमेन्टदेखि अब हाम्रो जति पनि प्लेयरहरू हुनुहुन्छ उहाँलाई नै पोजिटिभली दिइरहेको छु, किनभने अब त्यो एउटा मोटिभेसन पनि हुन्छ आफ्नो लागि अगाडि बढ्नको लागि, जुन अब पास्टको कुराहरूबाट जुन कुराहरू सिक्न मिल्छ र जुन हामीले राम्रो गरेछौँ त्यसलाई अगाडि पनि युटिलाइज गरिराख्ने, त्यसले चाहिँ अघिको लागि पनि अब जुन अघि जुन कुराहरू हाम्रो भइसकेको छ त्यसले गर्दाखेरि चाहिँ अब आउने टाइमहरूमा पनि युटिलाइज गर्नुहुन्छ। इमान्दार भएर राम्रो काम गर्यो भने सायद त्यस्तो डर आउँदैन, किनभने अब आफूले चाहिँ सधैँ मिहिनेत गर्ने र इमान्दार भएर आफ्नो जुन अब हाम्रो तरिकाले अब एक तरिकाले हाम्रो यो जोग हो, अब यो जोगमा हामीले जति इमान्दार भएर काम गऱ्यो त्यति नै हाम्रो केही कुराको डर पनि हुँदैन। र हुन्छ उतार चढाव भइरहेको छ क्रिकेट हो गेम हो होइन, तर त्यो उतार चढावलाई चाहिँ आफूले कसरी ह्यान्डल गर्ने त्यसमा के गर्छ, किनकि लेग स्पिन पनि एउटा ट्रेन्ड नै हो है। पहिला केही वर्ष लाग्छ लेफ्ट स्पिनरको एउटा ट्रेन्ड थियो, अहिले रिस्ट स्पिनरले पनि लेग स्पिनर रिस्ट स्पिनरको एउटा ट्रेन्ड आयो, त्यही यो ट्रेन्ड जाला अथवा आफू चाहिँ फेरि त्यो सरकार भोला गाउँदा एकदम कम्पिटेटिभ बोर्ड छ अहिले टिम पनि अगाडि आइरहेको छ, यो अवस्थामा चाहिँ कतिको डर लाग्छ? त्यस्तो डर चाहिँ खासै हुँदैन, किनभने यदि आफूले राम्रो गरिरहेको छ भने त्यसबाट अझै मलाई एकदम मोटिभेसन हुन्छ, र जुन तरिकाले हाम्रो ड्राइभर हुनुहुन्छ होइन उहाँहरूले जुन तरिकाले अहिलेसम्म सपोर्ट दिइराख्नुभएको छ आई थिङ्क इट्स फ्यान्टास्टिक, र उहाँहरूको यो सपोर्टले गर्दा चाहिँ अब अझै मोटिभेसन हुन्छ, कोही पनि प्लेयर मोटिभेसन भइरहेको छ र अगाडि बढ्न एकदम इजी हुन्छ इन्जोय गर्ने। तर अब जब नेपाल क्रिकेटको लागि फर्स्ट टाइम खेल्यो त्यसपछि चाहिँ जहिले नि अब एउटा ठुलो सोच राख्थेँ कि अब जसरी नि माथिको लेभलसम्म क्रिकेट खेल्ने र धेरैभन्दा धेरै एक्सपिरियन्स पहिलेबाट चाहिँ एकदम ठुलो सोच राख्नु भएको छ कुन मोमेन्टबाट एकदम ट्याक्कै यो लाग्छ मैले सायद फर्स्ट टाइम म क्याम्पमा हाल्थेँ नेपाल क्याम्पमा हाल्थेँ U19 त्यही बेला जति हाम्रो सिनियर ड्राइभरले अहिलेसम्म यहाँसम्म नेपाली क्रिकेटलाई पुऱ्याइदिनु भयो म होइन अब धेरै आभारी छु, किनभने डिभिजन 5 अहिले ओडिया सिरिजसम्म ल्याउनु ओडेछ हो एकदम धेरै उहाँहरूको जुन एकदम एफर्ट छ त्यो अब अनकाउन्टेबल त्यो बन्नै सकिँदैन, एकदम सराहनीय छ। र अहिले त्यो नेसनल टिममा म एउटा पार्ट हुँदा चाहिँ आफू चाहिँ एकदम खुसी ठान्छु आफूले जहिले पनि, र अब यो एउटा प्लेटफर्म जुन अहिलेसम्म खेल्दै आएको थिएँ म अहिलेसम्म नेपाल टिमको लागि त्योभन्दा एकदम फरक छ, र एकदम एक्साइटेड छु म पनि। अब एउटा नयाँ गेम एउटा नयाँ प्रारूप हुन्छ हरेक त्यहाँ चाहिँ हरेक कुराको, र अब त्यहाँबाट धेरै कुरा सिक्ने चाहिँ अब सिकेर नेपाल क्रिकेटमा एप्लाई गर्न चाहिँ म पनि एकदम एक्साइटेड छु। क्रिकेटलाई चाहिँ अब राम्रो क्रिकेटलाई अब जसरी हुन्छ नि अब अगाडि लिएर जान मिल्छ र मिहिनेत गर्नुपर्छ त्यसको लागि धेरै, र त्यो तिम्रो बोलिङमा धेरै वर्क गर्नुपर्छ। अब राज सरले पनि मलाई धेरै नै टाइम दिनुभएको छ त्यो मेरो कुराहरूको लागि, र उहाँको पनि त्यति नै कन्ट्रिब्युसन छ मेरो। त्यो बेला उद दासा नायक त्यो स्टेजमा तपाईँ प्र्याक्टिस गरिरहनु भएको बेला नपुगेको भयो नेपालमा चाहिँ तपाईँलाई यो स्थानमा आइपुग्न उक्लिन चाहिँ कति टाइम लाग्थ्यो होला, किनकि यहाँको सिस्टम त केही पनि छैन, तपाईँलाई त डाइरेक्ट कुनै पनि स्ट्रक्चर बिना नै उद दासा नायकले माथिसम्म लिएर जानु, त्यो नभएको भए चाहिँ तपाईँलाई यहाँसम्म माथि पुग्नु कति बेर लाग्थ्यो होला? आई थिङ्क सबभन्दा पहिला म सिजन क्रिकेट एकाडेमीमै जोइन नभएको भए त्यो पनि हुन्थ्यो होइन, सबै कुरा एउटा लेखेकै हुन्छ होइन, आई थिङ्क अब हरेक कुरा के भनौँ लक भनौँ कि के भनौँ होइन, सिजन क्रिकेटमा गएँ अनि त्यसपछि उद सरको आउनु र त्यसपछि अपर्च्युनिटी पाउनु अनि
अब त्यसपछि राम्रो गर्दै जानु पर्फर्मेन्सहरू सबै एउटा मिलिजुली अब सबै भनौँ न सबैको कन्ट्रिब्युसन छ यसमा. लक फ्याक्टर लक सन्दीप लक्की प्लेयर हो पनि भन्छन् होइन, लक फ्याक्टरलाई चाहिँ कतिको मान्छ? आई थिङ्क हार्डवर्क पनि हुन्छ, अब लकले मात्रै धेरै साथ दिँदैन होइन, अब किनभने अब तपाईँले अब ब्याक टु ब्याक अब राम्रो भइरहेछ, अझै पनि राम्रो गरिराखौँ अब भविष्यमा पनि, तर अब दुई वर्षमा अब जति पनि राम्रो भएछ सायद हार्डवर्क पनि छ त्यसमा, लक पनि छ कि म एकदम सजिलो तरिकाले क्याम्पहरूमा आएँ, तर हार्डवर्क पनि हो कि त्यसमा जुन मैले अब रिसेन्टली 3-4 वर्षमा जुन मेहनत गरेको थिएँ अब त्यो बोलिङमा त्यो किनभने लेग स्पिन अब एकदम इजी आर्ट चाहिँ होइन, त्यो सबभन्दा गाह्रो हुन्छ होइन, अब सबैलाई थाहा छ त्यो कुरा, त्यसले गर्दाखेरि चाहिँ अब त्यो हार्डवर्क पनि हो अब किनभने जसले मेहनत गर्छ सायद लक पनि त्यसलाई साथ दिन्छ. फ्यान्टास्टिक, किनभने मलाई जहिले पनि कस्तो लाग्छ भने यदि हाम्रो देशकै प्लेयरहरूको साथमा म खेलिरहेको छु वाज अ ड्रिम होइन मेरो लागि. म पहिला सानो हुँदा के अब जस्तै हाम्रो फायर साई ज्ञान दाई सर दाई अनि प्रशान्त दाई अब जति पनि सबै सिनियर दाई हुन्छ होइन, म उहाँहरूलाई निजै नै मानेर आइरहेको छु र उहाँहरूसँग खेल्ने मेरो पहिल्यैदेखि सपना थियो एक्चुली होइन, त्यो सपना पुरा भयो र त्यसपछि अब कुनै त्यस्तो सपना छैन कि अब मैले त्यस्तो जुन नर्भस पहिला आउँथेँ त्यो अब नर्भस त्यस्तो नर्भसनेस चाहिँ छैन र उहाँहरूसँग खेल्न पाउँदा जति खुसी पार्छ अब त्यो खुसी चाहिँ त्यस्तै नै छ र दिदीको लागि पनि खेल्ने चाहिँ खुसी त्यस्तै नै हुनेछ र अब जुन एउटा हुन्छ नि अब एउटा फिलिङ हुन्छ एक्साइटमेन्टको अब जस्तै हाम्रो नेसनल टिममा खेलेर अब जुन तरिकाको एक्साइटमेन्ट पाइसकेको छु आई थिङ्क त्यस्तो एक्साइटमेन्ट चाहिँ कहिले पनि पाउँछ. लास्टली जस्तो अस्ट्रेलिया खेल्न जाँदा पनि म त्यही सोचेर खेलिरहन्छु, म नेपालको लागि नै खेलिरहेको छु र अहिले पनि त्यस्तै नै सोच्छु र जति हुनसक्छ आफ्नो 100% दिनेछु र स्पिकर पछाडि होइन अब जुन खेल र जुन तरिकाले अब हाम्रो टिममा अब हेड कोच हुनुहुन्छ र जुन हाम्रो टिम म्यानेजमेन्ट छ र प्लेयरहरू छन् र अपोनेन्ट टिमहरूबाट पनि धेरै कुराहरू सिक्न मिल्छ र त्यो हाम्रो नेपाल क्रिकेटको लागि पनि हो त सबै टिमहरूलाई गएर थिएँ तर मुम्बईलाई चाहिँ अलिक गरिब तर खुसी लाग्छ अब दिल्लीको लागि रिप्रेजेन्ट गरिरहेको छु यो सिजनमा र मेरो चाहिँ अहिले पनि त्यति नै अब एफर्ट लगाउँदैछु जति चाहिँ जुन हाम्रो दिल्ली डेयरडेभिल्सको टिम छ अहिले राम्रो प्रदर्शन गर्न सक्यो र मेरो पनि अब इन्डिभिजुअली राम्रो भयो भने आई थिङ्क हाम्रो नेपाल टिमको लागि पनि राम्रो हुनेछ र भविष्यमा पनि आई थिङ्क अब जुन हाम्रो सिनियर डायरले मभन्दा पनि धेरै डिजर्भ गर्नुहुन्छ उहाँले पनि पछि चाहिँ धेरै नै मौका पाउनुहुन्छ होला. सबैजना अब घुमिल भइरहेको छ जेरी भइरहेको छ सबैजना बिस्तारै बिस्तारै र गेम प्लान पनि हुन्छ हाम्रो र कुराहरू पनि भइरहेको छ र अब जुन तरिकाले उहाँहरूले अहिलेसम्म सपोर्ट देखाइदिनु भएको छ होइन अब पोस्ट हालेर होस् अथवा मेसेज गरेर होस् द्याट्स ब्रिलियन्ट अनि उहाँहरूले चाहिँ एक तरिकाले ब्याकअप गरिराख्नु भएको छ समय समयमा कुराहरू गरिरहेको छ हरेक कुरा सुरुदेखि त्यो आइपिएलको एन्डसम्म हरेक कुरा नयाँ कुरा आउँछ सिक्नको लागि र जुन कुरा त्यहाँबाट सिक्छु म त्यो चाहिँ डेफिनेटली अब नेपाल क्रिकेटको लागि राम्रो हुन्छ र आफूले एप्लाई गर्ने गर्छु. दिल्ली डेयरडेभिल्स जितोस् नभन्नु अनि अब म खेलौँ नखेलौँ दिल्ली डेयरडेभिल्सले जितिरहोस् र यो टुर्नामेन्ट पनि जितौँ हामीले सबैको त्यही चाहना छ र सबैको यति धेरै माया छ कि आई थिङ्क त्यो सायद साकार पनि हुनसक्छ जस्तो अहिलेसम्म जुन आइपिएलमा हाम्रो कन्ट्रिब्युसन दिनुभएको छ आई थिङ्क इज अ लिडिङ विकेट टेकर होइन अहिलेसम्म आइपिएलमा र उहाँको जुन अब एक्सपिरियन्स छ उहाँसँग जुन अब एक्सपिरियन्स हामीले गेन गर्न मिल्छ मेरो ख्याली त्यो मेरो लागि एउटा हेल्पफुल छ.